नामोतस्स गाथाद्वारा भगवान बुद्धलाई तीन चोटी पूजा वन्दना गरौ, तीन चोटी उच्चारण गरेर पूजा वन्दना गरौ। नामोतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नामोतस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यस्तरी ब्याट्री खाँदो रहेछ नि नि हजुर। कतिवटा एकचोटिको? दुईवटा। अल्ल उता अघि हुन्छ, यसले पनि हुन्छ। यो कोही मात्रै हेलो, अलिकति यसको खोल्ने छ अझै छैन, यति गेसै हो। ए आया पाया आफ्ना चाउमा बनाएर होला, यहाँ आउँदा सुरको आया रे हुन्न। हेलो हेलो, भयो भयो, धेरै छुन हुन्न रहेछ, मुखमै टालेर भनौँ जस्तो हुने नि त कोही बेला। र आज शासन सम्वत 2562, ख्रिस्त सम्वत 12 तारिक 4 महिना 2019, थाइल्यान्ड देश बैङ्कक नगर सियाबाङखेमा सामाजिक भवनमा थाई नेपाली सङ्घ बैङ्कक शाखा बुद्ध धर्म र बुद्ध धर्म हल समितिहरूबाट आयोजना गरिएको तेस्रो बारको 5 दिनको विपसना ध्यान शिविर आज तेस्रो दिनको दिन दिवा 1 बजेको समयमा यज्ञहरूलाई हिजकै सिलसिलामा भन्दै आइएका 5 प्रकारका बोधिका विषयमा भन्दै आइएको सिलसिला छ र आज चाहिँ त्यसलाई अन्त गर्न चाहन्छु। हुन त धेरै कुरा भनिसके, त्यही पनि 10 वटा पारामीलाई अलिकति संक्षिप्तमा भन्न चाहन्छु। धर्मदेशनाको नाम चाहिँ हिजो के दिएको थियो त भन्दाखेरि, बुद्धहरूको पारामी धारण गर्ने विधिहरू। कसको रे? बुद्धहरूको पारामी धारण गर्ने विधि। र बुद्ध भन्ने बित्तिकै हामीले ज्ञानलाई भनेको, त्यति त थाहा भयो नि, बुद्धम शरणम गच्छामि, म ज्ञानको शरणमा जान्छु भनेको हो नि। भनेपछि त यिनी सबै बौद्धिस्ट भयो भने पर खुसी मान्ने कि नमान्ने? यिनी सबै विद्वान भयो भने नि त कस्तो राम्रो भने नि, निन्दा गरेका हुन् त? यिनी सबै बौद्धिस्ट भए फेरि पछि चाहिँ के भन्छन्? यिनीहरू बिग्रे। के हो? यिनीहरू बिग्रे रे। अब ज्ञानी भएकोलाई बिग्रे भने त भाउ केही पनि लाग्दैन आफ्नो नि, बौद्धिस्ट भयो भन्छन् अघि चाहिँ पछि चाहिँ के हो रे? बिग्रे, धर्म छोडे भन्नुको मतलब हो तिनीहरूले नजान्दाखेरि भनेका हुन्, तिनीहरूलाई नि छोडिदिने, ती जे भनिराख्छन् राख्छन् होइन, तर आफ्नो बाटो आफै सुधार्नु छ। र बुद्ध भनिएको बुझिएको, उहाँले बुझिएको धर्मलाई उपदेश गरिएको हुनाले जो श्रावकहरूले नि बुझ्नुमा, उहाँहरूले बुझेकोलाई अहिले तपाईँहरूले बुझ्न पाउँदै हुनुहुन्छ। र 5 प्रकारका बुद्धहरूमा पहिलो बुद्ध, फेरि एकचोटि भन्न जान्छु, सम्मा समुद्र भगवान्हरूको पारामी धारण गर्ने तल्लो चाहिँ कति रे? 4 असङ्ख्य 1 लाख कल्प। प्रत्येक बुद्धहरूलाई चाहिँ 1 लाख कल्प। प्रत्येक बुद्धहरूमा चेला हुन्छन् हुँदैन नि? सम्मा समुद्रमा चाहिँ चेला हुन्छन्।
यसको नि यत्न नेरी फाउडे हुँदो रहेछ। सम्मा सम्बुद्ध भगवानहरूको चाहिँ चेला हुन्छन् र दुईजना यिनी दुई बुद्धहरू चाहिँ गुरु छैनन्, दुई बुद्धहरूमा चाहिँ गुरु छैनन्। तर अब बाँकी रहेका तिन प्रकारका अग्रश्रावक, महाश्रावक अनि प्रकृति श्रावकहरूमा चाहिँ गुरु छन्। गुरुको आदर लिएर निर्वाण जाने प्राणीहरू ती दुईजना उत्तम पुरुषहरूका चाहिँ, दुई प्रकारका उत्तम पुरुषको चाहिँ गुरु छैनन्। तर एक गुरुको चाहिँ चेलाहरू हुन्छन्, एक प्रकारका बुद्धहरूको चाहिँ चेला हुँदैनन्। सम्मा समुद्ध भगवानहरूले चाहिँ पारामी कति धारण गर्नुपर्छ? चार असङ्ख्य एक लाख कल्प चाहिँ तल्लो। त्यो चाहिँ कहिलेको दिनबाट हिसाब गरेको भन्दाखेरि नियत व्याधित, तिमी बुद्ध हुन्छौ भनेर पहिलाका बुद्धले जब व्याधित दिनुभयो नि मात्र नि, बुद्धहरूले पनि त्यो नियत व्याधित दिनेसम्म आइपुगेका छैनन् भने चाहिँ कोया व्याधै भन्छ नि। जस्तै सिधे अज्ञै चाहिँ होइन, तर यिनी पनि भगवान् हुनको लागि आचरण गरेका व्यक्ति भनेर भन्ने गर्नुहुन्छ। तर अज्ञै नै जब तिमी बुद्ध हुन्छौ भनेर अज्ञै नै जब बुद्धहरूले भन्नुहुन्छ त्यतिखेर चाहिँ पारामी अज्ञै, त्योभन्दा अज्ञै पारामी डङ्गै धारण गरिसक्यो। सोह्र असङ्ख्य एक लाख कल्प तल्लो पनि पारामी धारण गरिसकेकोले व्यक्तिलाई मात्रै बुद्धहरूले के भन्नुहुन्छ? तिमी पछि भगवान हुन्छौ भनेर। तर कोही कोही चाहिँ पारामी कलिलो भएको बेलामा चाहिँ बुद्धहरूले पक्का भनेर हुँदैन र कैयामा पारामी धारण गर्दै गरेका व्यक्ति त्यति मात्रै भन्नुहुन्छ होला, तर व्याधित चाहिँ होइन। नियत व्याधित भनेको चाहिँ सिधै फेस टु फेस होइन, एकजनाले एकजनालाई सिधै अनुहार हेरेर तिमी आउने चार असङ्ख्य एक लाख कल्पमा भने जस्तै तिमी चाहिँ आउने कति असङ्ख्य कति कल्पमा भगवान् हुन्छौ भनेर व्याधितहरू दिनुहुन्छ। अनि बुद्धहरूले चाहिँ पारामी धारण गर्नु परेको दान पारामी, दान उपपारामी, दान परमात्मा पारामी भने जस्तै दसवटा पारामी। ती दसवटा पारामी के हुन् भन्दाखेरि दान पारामी, शील पारामी आउँछ, दस पारामी त आउँछ योगीहरूलाई। दानम शीलम च नेखमम पङ्यम च उरियम खन्ति च सच दिठानम मेतङ च उपेका पारामी दस भनेर पालीमा चाहिँ यसरी भनिएको छ। दान शील निखम पङ्या उरिय, दान शील निखम पङ्या उरिय खन्ति सच अधिठान मेत उपेखा भनेर यिनी दसवटा पारामी नि। अब दान नभइकन पनि हुँदैन भगवान् हुनको लागि, दान नगरी हुन्छ त हुँदैन, दानको पनि आवश्यक परेको हुनाले दान पारामीले दान चाहिँ के को लागि गरेका रहेछौँ भन्ने कुरा पालीले के भनेको छ अलिकति पालीलाई पढेर भन्न चाहन्छु। मेरो नेपाली त अलिक कमजोरताले पढ्छु, तापनि म तपाईँलाई जान्ने इच्छा नि नि। दसवटा पारामीलाई त्यसैसँग पछि पछि सुन्दा पनि हुने गरी बुद्धहरूले दस पारामी, त्यो दसलाई फेरि उपपारामी, त्यो उपपारामीलाई पनि परमार्थ पारामी, अङ्ग त्याग गर्न सक्ने स्थितिसम्म यो पारामीको लागि अङ्ग पनि त्याग गर्ने अनि प्राण पनि त्याग गर्ने। त्यही भएर तँ सेतौली तौँदै दसवटालाई तिनचोटि गर्दाखेरि कति भयो? तिस। त्यसलाई चाहिँ पारामी तिसवटा, तिस पारामिता धारण गर्ने सम्मा समुदायले। प्रत्येक बुद्धहरूले चाहिँ कति पारामिता? बिस पारामिता। दान अन पारामी, दस पारामी, दस उपपारामी त्यसरी बुझौँ। अनि दस परमार्थ पारामी चाहिँ पर्दैन प्रत्येक बुद्धहरूलाई। श्रावक बुद्धहरूलाई चाहिँ, श्रावक बुद्धिहरूलाई चाहिँ के हो? दस पारामिता वा भयो। अरहन्त हुनको लागि, सारिपुत्रहरू जस्तो अग्र श्रावकहरू हुनको लागि अङ्ग दान गर्नपर्ने होइन, प्राणै दान गर्नपर्ने भन्ने हो त होइन। दसवटा पारामीलाई चार एक असङ्ख्य एक लाख कल्पसम्म पारामी धारण गर्ने अग्र श्रावक,
1,00,000 वर्ष झन् पारमी धारण गर्यो भने 1,00,000 वर्ष होइन 1,00,000 जन्म नि महाश्रावक गरेको भने 1,00,000 जन्म चाहिँ पारमी धारण गरे पार पूर्ण हुने त्यसै गरी पगति श्रावकलाई चाहिँ हिज भने अनुसार राम्रो गुरु मिल्यो राम्रो प्रकारले आचरण गर्यो भने गुरु चाहिन्न के अरे समय तोकेको छैन समय तोकेको छ त तोकेको छैन अहिले तपाईँ हाम्रोलाई चाहिँ यहाँ सारिपुत्रको जग्गामा सारिपुत्र जस्तै अग्रश्रावक हुनमा लाग कतिजना हुनुहुन्छ हाटाडौँ त कतिजना हुन्छ सारिपुत्र जस्तै भगवान्को अग्रश्रावक हुने इच्छाले धारण गरे कतिजना हुनुहुन्छ हुनुहुन्न बुद्ध हुनेवाला व्यक्ति पनि बुद्ध हुने इच्छाले पारमी धारण गरेका पनि हुनुहुन्न अनि प्रत्येक बुद्ध हुने इच्छाले पनि हुनुहुन्न अनि अग्रश्रावक भएर निर्वाण जाने इच्छा भएका पनि तपाईँहरूलाई चाहिँ निर्वाण मात्रै चाहिएको उहाँहरूलाई चाहिँ त्यो होइन अरे नि त निर्वाणमा मात्रै नभइकन अग्रश्रावक पनि हुने होइन अग्रश्रावक सारिपुत्र जस्तो भगवान्को नजिकको श्रावक होइन भने प्रत्येक बुद्ध गुरु बिनाको प्रत्येक बुद्ध भएर भन्ने त्यस्तो मिल्दैन क्या उनीहरूले चाहिँ त्यस्तो प्रकारको ठुलो चित्तले म यो चाहिँ लिएरै छाड्छु भन्ने खालेको पारमी हो तपाईँहरूलाई चाहिँ निर्वाण भा भयो कि होइन त्यही निर्वाण पाउनको लागि त कति गाह्रो छ नि निर्वाण पाउनको लागि त गाह्रो छ यस्तो बिहानै बिहानै आएर धर्मलयमा झुल्यो भने त त्यही निर्वाण पाउन पनि गाह्रो पर्छ हाम्रो सबैलाई है तपाईँहरूलाई मात्रै होइन हाम्रोलाई गाह्रो छ भन्न सजिलो छ सत्य नैमा गर्दाखेरि गाह्रो पर्छ मन धान्न सजिलो रहेछ त न गरे नहुने हो त होइन गरेपछि अवश्य हुन्छ सबैले गरेर नै प्राप्त गरेका हुन् भने हामीले पनि गरेपछि अवश्य प्राप्त हुन्छ तर कहिले हुन्छ भन्ने चाहिँ थाहा छैन आज आफ्नो कोसिस हो अझै अल्छीपना लिएर गरे झैँ गऱ्यो भने त के भनाइ छ र यहाँ गरे झैँ गर्ने पनि हुनुहुन्छ कम्ती हुनुहुन्छ तर धेरै चाहिँ साँच्चै नै गर्ने हुनुहुन्छ थोरै चाहिँ गरे झैँ हुनुहुन्छ थोरै चाहिँ गरे झैँ हुनुहुन्छ तर साँच्चै नै गर्ने चाहिँ धेरै नै हुनुहुन्छ अनि दान पारमीमा हेर्दाखेरि चाहिँ किन दान गर्नु भनिएको दानको अर्थ के हो त भनेर हेर्दाखेरि पारमितम परिचाग लक्षणम दानम पारमीमा चाहिँ के भनेको त परिचागम लक्षणम दानम देय धम्मम लोभ विद्धम सनरसम अनासतम पचुपठानम परिचाजित परिचाजी तबम वतुपठानम त्यति आउँदैन म्यामामा पढेर होला नेपालीमा ट्राई गर्दैछु एकदम र के भनेको छ भन्दाखेरि यसको लक्षण वस्तु चाहिँ के हो भन्दाखेरि त्याग हो रे के हो त्याग हो यसको रसकृत्य चाहिँ दानद्वारा रसकृत्य भनेको कृत्य भनेको कैसा होइन काम यसको यो दानको विशेष गरी रस चाहिँ के हो त भन्दाखेरि कृत्य कैसा कृत्य भन्छ के अरे कैसा यसले चाहिँ कस्तो प्रकारको काम गराउँछ कस्तो प्रकारको काम हो त भन्दाखेरि वस्तुप्रति आसक्ति भएर त्यागिएकोलाई भनिन्छ यसको काम भनिएको चाहिँ के हो वस्तुप्रति आसक्ति भएर होइन आसक्तिलाई त्यागेर के गरेर हो एक प्रकारले भन्यो भने अहिले जो वस्तु दान गरेछ त्यो चाहिँ आसक्तिलाई त्याग्न आसक्ति त्याग हो अब कुनै चिजमा आसक्ति हुन्छ नि आसक्ति भनेको थाहा छ होइन तानिएको अहिले दिएको चाहिँ के भन्दाखेरि तानिनेबाट छुटकारा हुन हो बुझ्नुभयो नि तानिनेबाट छुटकारा हुन हो रे दिएको वस्तुप्रति अनासक्ति भाव हुनको लागि अनासक्ति भनेको नतानिने मन हुनको लागि के गरिन्छ दिइन्छ अरे यसको प्रत्युपस्थान यहाँ चाहिँ यसरी खोलेको छ क्या यसको यसको पिसुपठा भन्न खोजेको
पिसुपटा भनेको बुझ्नुहुन्छ के हो? नियममा छिन्स्यारे भएको मलाई त्यही पनि थाहा थिएन, म त पढ्छु यो शब्द सुन्छु फेरि बोल्छु, उहाँहरूको चाहिँ ज्ञान राम्रो रहेछ क्या। यसको विशेष गरी पच्युपट्टान चाहिँ के हो त भन्दाखेरि हातको वस्तु दान दान रूप छोड्ने नि, अहिले हातमा जुनै एउटा वस्तु छ त्यसलाई के गरिदिने छोडिदिने, त्यसको मतलब हो दिनु, के हो दिनु। अनि मनबाट हेर्दा चाहिँ के हो अनासक्त मन बनाइदिनु, के हो अनासक्त मन बनाइदिनु, आसक्ति नहुने मन भएर आउनु, आसक्ति नभएकोलाई अनासक्त मन भन्छ होइन, त्यसमा नतानिएको मन हुनु रे, त्यो चाहिँ दानको लक्षण हो रे। अनि शील भनेको चाहिँ के हो, शील लक्षण, शील त हिजो पनि भने काय वचन कर्म, काय र वचनलाई कुशल बनाउने चाहिँ शीलको लक्षण हो, काय र वचनलाई के बनाउने कुशल बनाउने चाहिँ शीलको लक्षण हो रे। तँलाई चाहिँ मैले बिहानको देशमा नि भने, अनि दान शील निखम्म, निखम्म भनेको चाहिँ केलाई भनेको रहेछ भन्दाखेरि कामतो भावतो च निखम लक्षण निखम्म काम भावी काम भाव दिनम दिन वा विभाग नरसम तस्व विमुखा भाव पच्युपठानम संवेग पदत्थानम, पच्युपठानम र पदत्थानम भन्ने अर्थ पनि खोलेको छ। यसको लक्षण हो संसारिक काम सुखलाई त्यागेर भवबाट छुटकारा पाउनु हो, के हो सम्पूर्ण काम सुख, संसारी काम सुख अरे, के सुख संसारी काम सुखलाई त्यागेर भवबाट छुटकारा हुनको लागि त्याग गर्नेलाई के भनिन्छ निष्क्रम्य पारामी, के पारामी निष्क्रम्य पारामी। यसको रसकृत्य चाहिँ रे शुद्धिकरण हो रे, शुद्ध हुनु हो, किन हाम्रो गृहस्थ त्याग गरिन्छ भन्दाखेरि शुद्ध हुनको लागि, के हुनको लागि शुद्धिकरण हो रे। संसारिक सुख आनन्दको आनन्द र भवको खतरालाई उजागर गर्नु, उजागर फेरि बुझिन्न, नेपालको किताब चाहिँ त्यो दुःख छ क्या, विशेष गरी बुझे जति मात्र भन्छु ल, मैले पनि नेपाली शब्दमा बुझे जति भन्छु। अहिले शुद्धिकरण रे, हाम्रो गृहस्थ त्याग गरिएको भनेको संसारी का संसारी काम सुखलाई त्याग्नु र शुद्धिकरणको लागि, त्यो चाहिँ निखम्म पारामी भन्छ। निखम्म पारामी भनेको के हो त्यागी हुनु, के हुनु त्यागी हुनु। अब आफ्नै साधारण भाषामा त भन्न सक्छु नि, धेरै नभने भने दान भनेको दिनु हो, त्याग गर्नु हो, शील भनिएको काय र वचनलाई सुरक्षा गर्नु हो नि, निष्कर्म्य भनिएको त्याग गर्नु हो, के त्याग गर्नु भन्दा गृहस्थ त्याग गर्नु, धन सम्पत्ति त्याग गर्नु, छोराछोरी त्याग गर्नु होइन, तिनी सबै त्याग गरिएको त्यो पनि पारमिता धारण गर्नु। तर यहाँ किताबमा चाहिँ मसिनोसँग लेखिएको छ दान शील निखम पज्ञा प्रज्ञा, प्रज्ञा भनेको चाहिँ के हो, यसको लक्षण वस्तुलाई चाहिँ यथार्थ रूपमा देख्न अरे, लक्षण वस्तुलाई यथार्थ रूपमा, प्रज्ञा भनिएको बुझ्नुभयो यथार्थ रूप भन्ने बुझ्नुभयो, जसको त्यसमा जो हाम्रोले हेऱ्यो त्यही रूप भने रूपलाई रूप हो भने मात्र जान्ने, मनलाई मन हो मन हेऱ्यो भने यो मन, यो रिस हो भने रिस हो त्यति मात्र जान्ने, जे छ त्यसलाई जान्दिने। अब यसको रूप हो भने रूप भन्ने बित्तिकै बन्ने बिग्रिने स्वभाव, त्यति बाहेक अरू छ त छैन। अन्तिममा भन्यो भने रूप भन्ने बित्तिकै भारी हुने हल्का हुने भने त मैले भनिसकेँ, तर यिनी चाहिँ त्यसका लक्षणहरू अन्तिममा गएर केमा जोडिन्छ भन्दा उत्पत्ति हुन्छ र विनाश हुन्छ, जो छ त्यसमा त्यस्तै प्रकारले हेरिदिनुलाई के भनिन्छ प्रज्ञा पारमिता। नेपालीमा अलि बुझेन, आफूले बुझेको भाषामा भन्छु ल योगीहरू, दान शील नेखम पज्ञा,
प्रज्ञा भनिएको चाहिँ प्रज्ञा जगाउनु, किन भगवान हुनको लागि प्रज्ञा नभए नि हुँदैन। दानशील निकममा प्रज्ञा उरिय, उरिय भनेको कोसिस। अहिले तपाईँहरूले अष्टाङ्गिक मार्गमा पनि सम्मा वायम हो, छ कि छैन? सम्मा वायम हो, प्रज्ञा वरिय खन्ति। फेरि नम्बर दानशील, दानशील निकम प्रज्ञा उरिय खन्ति भनिएको के हो? माटो खन्ने खन्ती नभन्नुहोस् है, नेपालीमा चाहिँ छान्ति भन्छ ल। छान्ति भनिएको सहनशीलता हुनु, के हुनु? सहनशीलता हुनु। खन्ती सच्च, सच्च भनिएको सत्य वचन बोल्नु, के वचन बोल्नु? सत्य वचन बोल्नु, अनि रुखो शब्द नबोल्नु, पिसुड वाचा नबोल्नु, मुसा वाचा नबोल्नु, भरुसा वाचा नबोलिकन जो बोल्ने सत्य वचन हो, मिठो वचन, नम्र वचन, आफूले बोलेको वचनले अरूलाई मन नदुख्ने, त्यसलाई चाहिँ सत्य वचन भनिन्छ। जो कहिले पनि नढाट्ने, सत्य भन्नाले सही प्रकारको वचन मात्रै। खन्ती सच्च अधिष्ठान, भगवान्ले बोधि वृक्ष मुनि म भगवान् नभइकन उड्दिनँ भनेर अधिष्ठान गर्नुभएको अरू कि अधिष्ठान पारमी हो। त्यस्तै अधिष्ठान पारमी अहिले भगवान् हुँदाखेरि मात्र होइन, वेसन्त र राजा भएको समयकालमा पनि जुजक ब्राह्मणले गएर छोराछोरी दान मागी मागेन, दान मागे, त्यतिखेर बोधिसत्वको अज्ञै नै ती छोराछोरीहरू सानातिर डराएर भाग्न खोज्दाखेरि ब्राह्मणले के गर्छ? बाँधेर पिड्दै लान्छन्। त्यतिखेर नि बोधिसत्वको, बोधिसत्व भने त पनि ऋषि जस्तै भएर बस्छ, त राजकुमार हो नि त, त्यागी भए पनि राजकुमार हो, दाउ निकालिसक्नु भएको थियो, दाउ निकाल्नु भयो, फेरि सोच्नु भयो के भयो भन्दाखेरि ज्ञानले सोच्नु भयो, ओ मैले त दान दिइसकेँ नि, दान दिएपछि त मेरो हुँदैन नि। हेर्नुहोस् है, उत्तिकै आफ्नो छोराछोरीलाई पिटेको देख्दा पनि अचानकले मन त बिग्रिन आँट्यो, त्यही पनि ज्ञानले रोक्दै गयो, ए मैले त दिइसकेपछि मेरो होइन भनेर दाउलाई पनि फेरि के हो थन्काउनु भयो, त्यो रोक्न सक्ने। त्यसरी आफ्नो अधिष्ठान पुरा गर्ने क्या, मैले गर्छु भन्छ पनि गर्छु गर्छु। श्रीमती पनि दान दिनुभयो, एक प्रकारले हेर्दाखेरि त नि तपाईँहरूले कस्तो देख्नुहुन्छ? छोराछोरी पनि अर्कालाई कामला गराइदिन दिनुभयो, श्रीमती पनि अर्काले आएर हजुर हजुरको श्रीमती मलाई दिनुहोस् भने लिएर जाऊ, उपासकहरूले दिनुहुन्छ दिनुहुन्न नि, दिनुहुन्न भने भगवान् हुनुहुन्न होइन, भगवान् हुन सकिन्न। र फेरि यस्तो पनि हुन्छ, यसमा अलिकति के जोड्न चाहन्छु भन्दा, जब बोधिसत्वहरूले पारमी धारण गर्दै जाँदाखेरि उहाँहरूको हेल्प गर्ने व्यक्ति पनि भएर आउँछन्। हाम्रो सुमित ऋषिलाई होइन, सुमित्ता नाम गरेकी उपासिकाले त्यही दिपेङ्कर भगवान्को अज्ञै नै, मैले यिनलाई पनि यिनी भगवान् हुनेसम्म मैले मद्दत गर्न पाऊँ भनेर प्रार्थना गरिएर अहिले यो जन्म जन्ममा यशोधारा नि, जब बोधिसत्वले यशोधारालाई अरूलाई दान दिँदाखेरि अलिकति पनि श्रीमानमा रिस नउठ्ने, रिस नउठ्ने, त्यसलाई भनिन्छ पारमी फिबे भनेर। त्यही भएर श्रीमतीहरू पनि धेरै हुन्छन् नि, एउटा चाहिँ के श्रीमती भन्दाखेरि राक्षसनी श्रीमती रे, के हो एउटी राक्षसनी श्रीमती, अर्की चाहिँ चोर्नी श्रीमती रे, के हो अर्की चाहिँ फेरि मित्र श्रीमती रे, के हो मित्र श्रीमती, अर्की चाहिँ फेरि आमा श्रीमती रे, के हो अनि अर्की चाहिँ बहिनी श्रीमती रे, के हो अनि अर्की चाहिँ दासी श्रीमती रे, के हो राक्षसनी श्रीमती भनेको चाहिँ जतिखेर बुढालाई ओण ठडाएर गाली मात्रै गरिराख्ने होइन, त्यो चाहिँ अरू कि राक्षसनी श्रीमती हो। अनि फेरि चोर्ने श्रीमती भनेको जतिखेर पनि बुढाले ल्याएको धुतेर चोरेको चोरै गर्ने होइन, बुढाले कमाएकोलाई सबै धुतेर आफूलाई मात्रै यो किन्ने त्यो किन्ने चाहिँ चोर्ने श्रीमती रे, के हो एउटी राक्षसनी एउटी चोर्ने, अनि अर्की चाहिँ आमा श्रीमती,
आमा जस्तै सुरक्षा गर्ने श्रीमानलाई, श्रीमानले ल्याएको सम्पत्तिहरूलाई थन्काइदिने त्यो चाहिँ आमा श्रीमती रे। के हो आमा सम्मान कि श्रीमती? सम्मान भन्ने थाल्न भन्छ है, फेरि चोर्ने भनौँ, चोर्ने सम्मानको चाहिँ हुन्न, चोर्ने सम्मान गर्नु, चोर्ने चाहिँ चोर्ने नै हो होइन। अनि चोर्ने अनि राक्षसनी चाहिँ दुईजना, तर नम्बर तिनबाट चाहिँ आमा सम्मान कि श्रीमती, अनि अर्को चाहिँ मित्र साथी सम्मान कि श्रीमती, एक आपसमा श्री नालेमु साथी जस्तै फ्रेन्ड जस्तै एकजनाले एकजनालाई मिलमिलाप टेरे भएको रिलेसनसिप राम्रो भएको, अनि अर्को चाहिँ फेरि बहिनी सम्मान कि श्रीमती रे। बहिनी सम्मान कि भनेको जे भने पनि अल्लो लाइडा गरिदिने मान्ने क्या, बुझ्नुभयो नि। अनि अर्को चाहिँ फेरि के हो त भन्दाखेरि दासी श्रीमती, लिङ्गो च्युङ केतो लौ चुइ चाहिँ श्रीमानले जे भने पनि जवाफ नलाउने, श्रीमानले जे भने पनि लत्ताले गाँदा पनि केही भन्न भन्ने, त्यही भन्न पऱ्यो नि त, केही नभने जस्तो गाँदा पनि नभन्ने होला नि त, हुइसाकालाई सम्झाए जस्तो नि, भित्री भित्रको आगो बाहिर नलिएर जानु पर्थ्यो, अब घरको झगडा हुन्छ होला भनेर घरमा दुःख भने एक्लै पिलपिल लुने केही नभन्ने, त्यो चाहिँ अब दासीहरू भनेको त डराउँछ डराउन्न, जे भने पनि मुख नलगाउने मुखमुखे नलाउने, आफू चाहिँ दासी जस्तो भएर श्रीमानलाई मालिक जस्तो गराएर सेवा गर्ने पनि हुन्छन् रे। तपाईँहरूलाई चाहिँ कौनी श्रीमती चाहिएको? आमा सम्मान कि सबसे राम्रो त त्यो हो नि त, के हो तपाईँले चाहिँ रोप्न जान्नुभएको है, आमा सम्मान कि जति राम्रो श्रीमती अरू हुँदैन नि, किन आफूलाई आमा जतिको आफूलाई सुरक्षा गर्ने, आफूले पाएकोलाई सुरक्षा गरिदिने, साथी सम्मानको हो भने त मिलमिलाप मात्रै हो, बहिनी सम्मानको चाहिँ ठिकै छ गौरवता छ, तर आमा भनेको त आमा जस्ती श्रीमती पनि हुन्छन् रे कतिपय चाहिँ, हुँदैनन् त हुन्छन् नि। त्यही भएर सबै यस्ता भिन्न भिन्न सबै एउटै नभएर होला नि, त्यहाँ अझै एउटा मैले भुलेर सात प्रकारका बताएको थिएँ, मैले त छेउडा मात्रै बताउन सकेँ, सात प्रकारका श्रीमतीहरू छन् रे। र अहिले बोधिसत्वले पारमी धारण गर्दाखेरि यसरी श्रीमती दिनुभयो भने पार ए तैँले मलाई दिस त कस्तो निष्ठुरी घमण्डी भन्छन् त, भन्दैनन् हो त्यस्तो श्रीमती पाउनु भने भाग्य हो, के विचार गर्थिन् त्यो जन्ममा, मलाई त मेरा पिताहरूले उहाँलाई जलदार गरेर दिनुभएको हो, म त उहाँको के भनिन्छ स्वामी भन्नेको छ नि त, श्रीमानलाई के भनिन्छ पालीमा, स्वामी, स्वामी भनेको मतलब के हो मालिक भनेको, के भनेको मालिक भनेपछि चाहिँ म चाहिँ के हो दासी, के हो दासी, मेरा पिताहरूले मेरा श्रीमानलाई दिनुभयो, उहाँ मेरो मालिक हुनुहुन्छ, उहाँलाई जे इच्छा छ उहाँले त्यही गर्न सक्नुहुन्छ भनेर त्यस्तो क्षमता नि त, कहाँ अहिले त कहाँ त्यस्तो दासी हो र निर्णय खाने भनेर लुङ्गी उचाल्दै आउँछ कि आउँदैनन्, ए डर लाग्दा हुन्छन् अहिलेका त बुढाहरू भाका भाकाले, उपासकहरूले अलिकति दान गर्न पऱ्यो भने त के गर्छन्, घरमा सल्लाह गर्छु भन्थे जी भन्छन्, के भन्छन् के भन्छन्, घरमा सल्लाह गर्छु भनेपछि चाहिँ बुझिलिनु कि यिनकी श्रीमती चाहिँ कि चोर्नी हो कि राक्षसनी हो भन्ने चाहिँ पक्का हुन्छ, किन डराएका छन् नि, राम्रो काम गर्नमा पनि आफैले कमाएर पनि हो तपाईँले दान गर्नुहुन्छ घरमा सल्लाह गर्छु भने त्यहाँ घरमा प्रब्लम छ, किन उसले निर्णय लिन सकेन नि एउटा पुरुष मान्छे भएर पनि, सक्यो त घरमा गए तातो पर्ने खाने होला नि त त्यसरी गरे त, गए त डराउन पऱ्यो नि त, पऱ्यो कि परेन, पऱ्यो र त्यस्तो हुन्छ र श्रीमती आफ्नो आफ्नो भाग्यमा लिएर आउने हो ज्योति नि, राम्रो मित्र बोधिसत्वले पनि राम्रो काम गर्दै आउनु भएको थियो र उहाँको राम्रो पुण्यले उहाँलाई पारमी धारण गरिदिनको लागि त्यस्तो उहाँप्रतिको उहाँको विचारधारालाई बुझिदिने, छोराछोरी पनि पछि बुझिदिने खाले क्या, रिसाएनन् ती छोराछोरीहरू पनि नरिसाउने, के भन्नुहुन्थ्यो झाली कुमारहरूलाई, हेर छोराहरू पिताको पितालाई भगवान हुने इच्छा छ, तिमीहरू खुसी भइदिएर जाऊ भन्दाखेरि कहिले पनि पिताप्रति नराम्रो चित्त गरेनन्, त्यो सबै पुण्यले त्यस्तै प्रकारको मिलेर आउँछ जोडेर, त्यही भएर थोरै हो र पुण्य गरेको पनि थोरै हो र उहाँले
स्वरूपबाट गर्दै आउनु भने पहिला त हाम्रो बोधिसत्व त केटी हो, के हो केटी हो, कतिखेर केटी हुनुहुन्थ्यो भन्दाखेरि जब को भन्दाखेरि दीपेङ्कर बुद्ध भगवान्, दीपेङ्कर बुद्ध भगवान्ले तिमी भगवान् हुन्छौ भनेर भविष्यवाणी बोल्नु भएको थियो नि, उहाँ बुद्ध भगवान् चाहिँ त्योभन्दा पहिल्यै कति असङ्ख्य अघिकै कुरा हो, त्यहाँबाट पहिले चाहिँ एक जन्ममा ती दीपेङ्कर भगवान् चाहिँ श्रामणी भन्नुभएको थियो, के हुनुभएको थियो श्रामणी हुनुभएको थियो, ती श्रामणीलाई तेल दान गर्ने चाहिँ हाम्रो बोधिसत्व श्रीमती हुनुहुन्थ्यो, सानी नारी नि, त्यतिखेर चाहिँ दीपेङ्कर भगवान् पनि भगवान् हुनुभएको थिएन, हुनुभएको थियो त, उहाँ चाहिँ पुरुष भएर पारमी धारण गर्दै हुनुहुन्थ्यो, हाम्रो बोधिसत्व चाहिँ त्यतिखेर नारीको जन्ममा हुनुहुन्थ्यो, नारीबाट फेरि पुरुष हुन पर्यो, के हुन पर्यो नारीबाट पुरुष हुन पर्यो, पुरुष भएर बल्ल पारमी पुरुषको जन्म, पुरुष भन्ने उत्तम हुन्छन् रे क्या, नारी भनिएको पुरुषभन्दा पुण्य कमजोर भएर भएका हुन्, नारीहरू पुरुषभन्दा पुण्य कमजोर भएका, त्यो चाहिँ के हो भन्दाखेरि नारीहरूको दुःखबाट हेर्दाखेरि थाहा हुन्छ, पुरुषमा त्यो दुःख छैन, तबावा दौखा पाँचवटा दौखा, मैले पहिला पनि यही ठाउँमा देशना गरेको थिएँ नि, पहिला दुई दिनको देशनामा अब गर्व अब छुन नहुने अनि गर्भधारण गर्नु यो दस दस महिनासम्म गर्भधारण गर्नुपर्ने, बच्चालाई जन्माउनको लागि दस महिनासम्म भुँडी फुलाउनु पर्ने होइन, लोकको बिचमा अब लज्जा त लाग्छ नि तर के गर्नु, त नारीहरूकै स्वभाव भयो, अनि श्रीमानको घर दासी जस्तो भएर जानुपर्ने आफ्ना मातापिता छोडिएर, र त्यस्ता प्रकारका दुःखहरू छन् भनौँ न लोकमा धेरै जस्तो नारीहरूलाई त्यस्ता परिचरा परिपरि आउँछ, बल्ल बल्ल दुःख कष्ट गरिएर मे मे मु मु टु ने आटु डौका मै फुआयादी आवेनिका डौका दी भन्छ नि होइन, आवेनिका दुःख पाँचवटा छन् क्या पुरुषसँग चाहिँ छैन, त्यो पाँचवटा नारीहरूसँग चाहिँ पाँचवटा फाल्टु दुःख छ अरे, त्यही भएर नारीबाट पुरा पुरुष हुने, पुरुष भएर अझै आचरण गर्दै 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 आएर त्यो नियत व्याधि पाउँदाखेरि त आठवटा अङ्गले परिपूर्ण हुनुपर्छ, कतिवटा अङ्गले आठवटा अङ्गले पुरुष हुनुपर्छ, मैले सबै चाहिँ भन्दिनँ है, किताबमा छन्, मेरो अलि भुल्ने आदत छ, अलिअलि मलाई चाहिँ ज्ञानहरू मात्रै मात्रै गर्छु, पुरुष हुनुपर्ने, पुरुष मात्र मनुष्य हुनुपर्छ, नियत व्याधि दिँदाखेरि असली मनुष्य पुरुष हुनुपर्छ, नपुंसक भएर पनि हुँदैन, मनुष्यमा पनि गृहस्थी हुन हुँदैन, त्यागी हुनुपर्छ, कि त के त ऋषि हुनुपर्छ कि त भिक्षु हुनुपर्छ, कि साधु हुन पर्यो कि भिक्षु भएको गृहस्थ त्याग गरिएको सन्त हुन पर्यो, पुरुष पनि हुन पर्यो, मनुष्य पुरुष पनि हुन पर्यो, सन्त पनि हुनु पर्यो, अनि त्यसै जन्ममा अर्हत प्राप्त गर्न सक्ने पारमी पनि भइसकेको हुनु पर्यो होइन, अनि सम्मा समुद्र भगवान्लाई पनि दर्शन गर्न सक्ने हुन पर्यो, दर्शन गरिएको हुन पर्यो, त्यतिखेर नियत व्याधित पाउँदाखेरि सम्मा दृष्टि हुन पर्यो, कर्म र कर्मको फलमा विश्वास भएको व्यक्ति हुन पर्यो, मिथ्या दृष्टिबाट हुन्छ त हुँदैन, अनि भगवान् हुन्छु भन्ने मन चाहिँ एकदम डह्रो भइएको, तिमी भगवान् हुन हुन्छौ, तिमी पक्का भगवान् हुन्छौ, तर तिमी चाहिँ यो चक्रलोकबाट पल्लोपट्टिको यो चक्रलोकको यताको छेउबाट उताको छेउसम्म सुइरै सुइरालाई किच्दै जानुपर्छ भने पार पनि किच्न तयार, सुइराले घोपेको बिचमा तिमी सुइला सुइरामाथि किच्दै जानुपर्छ, यताको भेगबाट उता गयो भने तिमी भगवान् हुन्छ भनेर कसैले भने पार पनि जान तयार, अनि यताको भेगबाट उताको भेगसम्म सबै आगोले घेरिएको छ, त्यो आगोभित्र चाहिँ तिमीलाई चाहिँ रातो रापमा तिमी किच्दै जानुपर्छ, तिमी पारी किनार पुग्यो भने भगवान् हुन्छ भने पार भने जान तयार, तिम्रो टाउको काटेर यति दान गर्छौ भने पनि तिमी भगवान् हुन्छौ भने पार पनि काट्न तयार, त्यस्तो चित्त तपाईँहरूमा छ बाबा, यहाँ नङ काट्दाखेरि त अलिकति मासु काट्यो भने त कस्तो अलिकति एक बोतल खुन दिन पऱ्यो भने त कति सोच्नुपर्छ होइन,
भनेदेखि भगवान् हुनेवाला व्यक्तिहरूको चित्त चाहिँ त्यस्तो हुन्छ र जो पाए उही भगवान् हुन सक्दैनन्। त्यही भएर मैले महायानी भक्तजीलाई भने नि तिनीहरू चाहिँ महायाना अरे, तिनी सबै भगवान् हुनेवाला व्यक्ति अरे। के हो रे मैले भनेको त्यो, तर लेखा किन के मानुन् होइन, कसरी भगवान् त हाम्रो थेरावादामा पनि हुन सकिन्छ। हाम्रो थेरावादामा पनि भगवान्का वरदानमा आएका कति छन् सबै भगवान् हुनुपर्छ भनेर त्यो परम्परामा चलेर सबै भगवान् चाहिँ होइन। भगवान् भन्ने त कति छान्नेर छान्नेर छानेर, त्यही भएर त बुद्ध उपाधो दुर्लभो लोकस्मिम रे, के हो उपाधो दुर्लभो लोकस्मिम, त्यही पनि सबै कल्प त कहाँ बुद्ध उत्पत्ति हुन्छन् र होइन, कुनै कुनै कल्पमा पाँच बुद्ध उत्पत्ति हुन्छन्, कुनै कल्पमा चार बुद्ध उत्पत्ति हुन्छन्, कुनै कल्पमा तिन बुद्ध, कोही कल्पमा दुई बुद्ध, कोही कल्पमा एक बुद्ध, सबसे धेरै चाहिँ एउटै कल्पमा धेरै बुद्ध उत्पत्ति भएछ नि पाँच बुद्ध मात्रै। त्यो कल्पको नाम हो भद्रकल्प, के हो भद्रकल्प, अहिले कल्पको नाम के हो भद्रकल्प। एक सार दुई मन्द वर तिन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध भनेर यसरी पाँच बुद्धहरू उत्पत्ति हुने। तर अब यही भद्रकल्पमा फेरि एक बुद्ध उत्पत्ति भएर भ्याएपछि चाहिँ नि बिचमा बुद्ध उत्पत्ति नहुने शून्य कल्प, एक लाख शून्य कल्प, हेर्नुहोस् त एक लाख कल्पसम्म चाहिँ भगवान्हरू उत्पत्ति हुँदैनन्। अनि त घुम डुवाई के डुवाई संसारी यात्रामा के हो, जति नै धर्म जान्न मन लाग्छ, जति नै बुझ्न मन लाग्छ, जति नै सत्य धर्म सुन्न मन लाग्छ भने पनि छैन। अब चाहिँ यो बुद्ध भगवान्को शासन छोड्यो, शासनमा ज्ञान पाउने कोसिस गरे पार गऱ्यो, गरेन त भने आर्यमित्र भगवान् हुनुहुन्छ। आर्यमित्र भगवान्को पालामा मनुष्यलोकमा एउटा पनि मिथ्या दृष्टि हुन्नन्, जति मनुष्य हुन् ती सबै धर्म बुझ्ने मात्रै मनुष्यलोकमा जन्म हुन्छ त्यतिखेर, अनि बाँकी रहेका मिथ्या दृष्टिहरू त चार अपायहरू, अरू अरू चक्रलोकमा भगवान् उत्पत्ति नभएका चक्रलोकमा कर्मले अन्त बाहिर पुर्याइदिन्छ, बुझ्नुभयो नि। अनि त्यहाँबाट फेरि जब बुद्धहरूको उत्पत्ति नभएको कति कल्प अरे, एक लाख कल्प, बुद्धहरू उत्पत्ति नहुने कल्पलाई शून्य कल्प भन्छ, के हो शून्य कल्प। त्यतिखेर त बोधि प्रत्येक बुद्धहरू मात्रै उत्पत्ति हुने, अनि बोधिसत्वहरूले यसरी नै पारामी धारण गरेको बेलामा कोही कोही सज्जन गुरुहरूले होइन, बोधिसत्वहरू जस्ता पारामी धारण गरेका व्यक्तिहरूले देवलोक मनुष्यलोक ब्रह्मलोकसम्म जाने बाटोहरू मात्रै बताउन सक्छन्। त्यही पनि कुनै कुनै जन्ममा भेट्दै लारे, तर यस्तो भगवान्को शासन अब छोड्यो भने चाहिँ आर्यमित्र भगवान्सँग चाहिँ गर, अहिले कोसिस गर्यो भने आर्यमित्र भगवान्सँग गर भेट्न चाहिँ सकिएला। तर आर्यमित्र भगवान् किन पर्खिराख्ने, अहिले बाबु हुँदाहुँदै कान्छा बाबुको के चिन्ता गर्ने होइन, आफ्नो बाउ हुँदै हुनुहुन्छ, आफ्नै बाउ धर्मपिता हुनुहुन्छ होइन, आफ्नो बाउ हुँदाहुँदै म के अरे उत्तु मेङ्गलाले भन्नुभएको छ नि, को अपेसी यदाने पठुईको त अभि भाविरो टाउन्टान हेर भन्ने गाले नि, यिनै बुद्धले पनि यही धर्म हो, आउने बुद्धले पनि यही धर्म हो। अचानकले पारामी पूर्ण भएन भने ठिकै छ, गर्ने कोसिस गरौँला होइन, कोसिस चाहिँ गरौँ, पाउने नपाउने हाम्रो काम होइन। त्यही भएर पहिला सुरु सिक्नु गुरुहरूबाट, स्वयं आचरण गर्नु आफ्नो काम, अनि उता पुर्याइदिने धर्मले धर्मको काम। त्यही भएर दान शील निखम पङ्या वरिय खन्ती सच अधिष्ठान रे, अधिष्ठान गर्नुहुन्छ कति जन्महरू जसरी अधिष्ठान गर्दै गर्दै खन्ती सच अधिष्ठान मेत्त उपेक्षा, हर जन्ममा मेत्रीका मनहरू राख्दै आउनुभयो। उपेक्षा, उपेक्षा भनिएको के हो, जस्तो दुःख आए पनि मन दुःख पनि नहुने, सुखमा पनि नतानिने उपेक्षा मनहरूमा बस्दै यसरी पारामी धारण गर्दै आउनुभएको। जस्तै सुमेत ऋषिको भावमै हेरौँ न, पहिला एकैचोटि सुमेत ऋषि कहाँ हो र, 84 करोड कति करोड, 84 करोड महाजन भइएका एक धनी पुत्र, अनि बुढाबा जिजुबा जेबाट देखिएको सम्पत्ति
अब पिता मरेपछि यो हजुरको पिताको यो हजुरको जिजुबाको भन्दै बताउँदाखेरि त सम्पत्तिलाई देख्ने बित्तिकै के हुन्छ हेर त मेरा बुढाबाहरू कति लाटा अरे के हो रे मेरा पिता पुर्खाहरू कति लाटा नि त्यत्रो कमाए कमाए सबै खाली हात गए म त त्यस्तो हुँदिनँ म त तिनीहरू जस्तो लाटो हुँदिनँ म त समयमा नै दान गर्छु भनेर बजारभरि घन्टी पिट्न लगाएँ लौ हजुर भोलिबाट जो जोलाई सुन चाहिएछ चाँदी चाहिएछ आएर त बोक्नु भन्थ्यो सबै माटोमा भएका भनी खनेर पहिला सुरु चाहिँ दान दिन थाल्नुभयो होइन आफूले ठिक्क अड्कलेर दान दिने कुरा दिन हामीसँग दिनको कति लाख भने कति लाखको दान दिन थाल्नुभयो भोजन दान होइन इत्यादिहरू अब तर गर्दा गर्दै दान दिँदा नि सम्पत्ति भ्याइएन अरे कति चाहिँ दुपारेका थिए होला सम्पत्ति नभ्याइँदा त भयो यो दानमा मात्रै किन अल्झिने म त त्यागी हुन्छु भनेर सबै लौ जे सुकै गर्छौ गर तिमीलाई दस गाडा ओसार्न मलाई पनि ओसार होइन मेरो घर दिन मलाई लिऊ मलाई मतलब छैन भनेर सब छोडिदिएर के हो आफू एउटो कपडामा त्यागी हुनुभएको गएर राम्रो आचरण गर्ने घरतिर पनि नतानिने अबि मैले त्यत्रो छोडेर आएँ भन्ने पनि यति पनि होइन थुकेको थुकलाई फेरि हामीले च्याटिन्न नि होइन त्यस्तै प्रकारले बोधिसत्वले पनि त्यस्तो चार असङ्ख्य एक लाख कल्प अघि नै त्यसरी कोसिस गर्नुभयो र साँच्चै नै ध्यान पनि प्राप्त गर्नुभयो ध्यान पनि प्राप्त गरेर भगवान्सँग पनि भेट भयो हेर्नुहोस् त त्योभन्दा अघि त्यत्रा महाजनका छोरा सबै त्याग गरेका तपाईँ हामीले त के त्याग गरेका छौँ र उहाँहरू पनि त त्यतिखेर त साधारण व्यक्ति त हो नि एक प्रकारले भने तर उहाँहरूको चित्त चाहिँ अति प्रशंसा गर्न गौरव गर्न योग्य भएका चित्तहरू हेर्नुहोस् न त्यही भएर भगवान्को यस्ता पारमिताहरू धारण गरिएकोलाई किन मैले बारम्बार सके जति भन्न चाहिएको त भन्दाखेरि चाहिँ हामीले मानिएका भगवान चाहिँ अहिले भर्खरै आएर भगवान् भनेर मानेको होइन है भगवान् नहुँदै उहाँ एउटा पृथकजन भएको भावमा पनि यस्ता राम्रा चित्तहरू धारणा गर्दै आउनुभएको हो भन्ने कुरालाई मनस्वीकार गरेर भगवान्मा अझैभन्दा अझै गौरव त होस् भन्ने कुरा होइन हेर्नुहोस् त अब भगवान् परिनिर्वाण लिने बेलामा परिनिर्वाण लिनुभयो धातुको विषयमा ठुलो झगडामा थियो कुशीनगर वन कुशीनगरमा त्यहाँका मल्ल राजाहरूले भन्छन् हाम्रोले लिन्छौँ अर्का राजाहरूले भन्छन् होइन भगवान् हाम्रो देशमा पनि धेरै वर्ष बस्नुभयो भगवान् हाम्रा पनि हुन् हाम्रा पनि गुरु हुन् हाम्रो देश पनि भगवान्लाई बिहार दान गरेका छौँ त्यही भएर भगवान्को धातु हाम्रोलाई पनि चाहिन्छ भनेर झगडा हुन थाल्दाखेरि एक ब्राह्मण दोण नामक गरेका ब्राह्मणले चाहिँ हेर भगवान् खन्ती ऋषि हुँदाखेरि देवदत्त हुनेवाला व्यक्ति कालबु राजाले भगवान्लाई तिमी के ऋषि हो भन्दा खन्ती ऋषि सहन गर्न सक्ने ऋषि ए त सहन गर्न सक्ने ऋषि भनेर कान काटिदिँदाखेरि नि रिसाउनु भएन आँखा निकालिदिँदा पनि रिसाउनु भएन हात काटिदिँदा पनि खुट्टा काटिदिँदा पनि जिउरो काटिदिँदा पनि हेर्नु त देवदत्तले कति दुःख दियो भगवान्लाई एक जन्ममा त्यस्ता जन्महरू धेरै छन् त्यस्तो खन्ती ऋषिहरूका जन्म जसले आफूलाई काट्दैछ नि त्यो व्यक्तिप्रति मैत्री धारण मैत्री पुर्याउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ मैत्री पुर्याउँदै हुनुहुन्छ जो व्यक्तिले चाहिँ आफूलाई चाहिँ मार्दैछ त्यो व्यक्तिलाई मैत्री पुर्याउँदैछन् त्यस्ता बाटोहरू त्यागेर भगवान् हुनुभएको हो नि ए मूर्खहरूको लागि नाश गर्न भगवान् उत्पत्ति हुनुभएको भन्ने हो त भगवान्हरूले मूर्खलाई त्यो बाहिर के भन्छन् भन्दाखेरि हाम्रा भगवान्ले त दाउ मुङ्रा समातेको भनेको त के हो रे अब भगवान् बुद्ध बाहेक क्रिस्चियन धर्म नि एकैछिन राखौँ इस्लाम धर्म नि राखौँ एकैछिन हिन्दू धर्म भन्ने मात्रैमा राखौँ कौना चाहिँ लुट्याहन काटमार नगरेका व्यक्ति जति हिन्दू धर्ममा भगवान् भनेर मान्नेका छन् नि भगवान् भनेर नाम दिइसकेका छन् नि अझै उहाँ हामीले त बोधिसत्वको मात्रै कुरा गर्दैछौँ नि भगवान् भनेर बोलाइ भनिसकेपछि त्यहाँ काटमार नगर्ने कतिजना हुन्छ हामीले गिन्नुहोस् त सबै कौनी देवी काटमार नगर्ने थिइन् अब सरस्वती भनिएको त ज्ञानलाई भनेको असली होइन त्यो परम्परा असली सरस्वती भन्ने नै देवी नै छैनन्
एक प्रकारले भन्यो भने इन्डियाबाट आएको सरायु यमुना गङ्गा भन्ने तिन नदी हँ अनि अर्को अर्थ सरस्वती भनिएको ज्ञानलाई भनिएको अनि त्यही त हो नि अब जे एउटो भयो भने ज्ञान माता सरस्वती माता गङ्गालाई गङ्गा भनेको पानी गङ्गा माता अनि बुटालाई मान्यो भने रुखट देवता त्यो डो रुखमा देवता छन् कि छैनन् बुटोलाई के हो रे रुखट देवता त्यो त हिन्दू धर्म हिन्दू धर्मको परम्परा नै त्यही हो हिन्दू धर्म मात्रै होइन बुद्ध धर्म उत्पत्ति नहुँदा अनि पहिला क्रिस्चियन धर्महरू नहुँदा पनि त्यही हो क्रिस्चियन धर्म पनि त्यही हो अब सृष्टिकर्ता झन् भने छानबिछान नगरिकन एकैचोटि मान्नेतिर गएँ तर भने पार चाहिँ के भइन्छ त अन्य धर्मलाई निन्दा गरे जस्तो भयो किन धेरै अर्काले मानिसकेपछि अब अरूको लागि निन्दा गरेर अरूलाई दिल दुखाउन नि भएन नि त तर धर्मको नियममा चाहिँ त्यस्तो होइन फेरि वास्तवमा भगवान् भन्ने चिज चाहिँ भगवान् भन्ने सबसे उत्तम गुण हो भन्छ भगवान् भन्ने उत्तम गुणमा चाहिँ काट्ने मार्ने सराप्ने भन्ने आउँदै आउँदैन भगवान् त परे छोड्दैन भगवान् हुन्न एउटा साधारण जन्ममा धारण गर्दा पनि काट्ने मार्ने भन्नेहरूलाई त्याग्न सक्दो भन्दा सक्दो त्याग्ने कोसिस गर्छन् तर भगवान् नहुनुन्जेलसम्म चाहिँ जुनै जन्ममा पनि सबै जन्ममा भन्ने चाहिँ भन्न सकिँदैन ग्यारेन्टी लिन चाहिँ तर बोधिसत्वहरूले एकदम काटमार नगरिकन त्यागी हुनलाई नै कोसिस गरिएका जन्महरू चाहिँ धेरै देखिए तर कुनै कुनै जन्ममा चाहिँ उहाँहरू पनि चुर्लुम्मै डुब्नु भएको पनि छ बोधिसत्वहरू कुनै कुनै जन्ममा कामगुणमा चुर्लुम्मै डुब्नुभएका जन्महरू पनि छ तर जति नै डुबे पनि मर्नुभन्दा अघि नै समयमा नै होस भएर जीवनलाई फेरि सही बदल्न सक्ने उहाँहरूलाई एउटा मौका चाहिँ जुडेर आउँथ्यो क्या र भन्नुको तात्पर्य के हो त भन्दाखेरि भन्नुको तात्पर्य चाहिँ भगवान् हुन त्यति सजिलो त छैन नि भगवान् भन्ने गुणले प्राप्त परिपूर्ण हुन त्यति सजिलो छैन अनि भगवान्लाई दर्शन गर्न पनि सजिलो छैन जस्तै तपाईँहरूलाई एउटा जातक कथाबाट पनि अलिकति भन्न चाहन्छु अब बसु बहुश्रोताको विषय अलि भन्दैछु नि होइन अहिले बुद्धहरू कसरी हुनु हुनुभयो भन्ने कुराहरू तपाईँलाई थाहा भयो कि थाहा भएन थाहा भयो दान शील निकम पङ्या उरिय खन्ती सच्च अधिष्ठान मेत्त उपेक्षा उपेक्षा भनेको कतै पनि मन नबिग्रिने गरी कोसिस गर्दै आइएको चित्त अनि फेरि अर्को जातक कथा अलिकति भनौँ त्यो चाहिँ बोधिसत्वहरूको सम्बन्धमा होइन हाम्रा भगवान् हुनेवाला व्यक्तिहरू नजिकै धेरै टाढाको कुरा नगरौँ यहीँ भद्रकल्पको कुरा गरौँ यहीँ भद्रकल्पमा हाम्रै गौतम बुद्ध भगवान्भन्दा अलिकति पहिला पहिलो हाम्रो गौतम बुद्ध भगवान्भन्दा पहिला उत्पत्ति हुनुभएको बुद्धको नाम के हो काश्यप बुद्ध भगवान् के हो काश्यप नाम गर्नुभएका नामले लोकमा समा समुद्र भगवान् भनेर प्रख्यात हुनुभएको काश्यप बुद्ध भगवान् त्यतिखेर मानिसको आयु कति थियो 20,000 वर्ष कति हजार वर्ष त्यतिखेर एकजना भिक्षुहरूले एकजना व्यक्तिहरूले शील पालन गर्न 20,000 वर्षसम्म मौका पाउँथे क्या आयु लामो थियो अहिले त आयु कति छ 100 वर्ष 100 वर्षमा पनि अहिले त जम्मा 74 कति पुग्यो 74 पुग्यो भगवान् उत्पत्ति हुँदा पो 100 हो 100 वर्षमा 100 वर्षमा एक वर्ष घट्छ भनेपछि अहिले 2600 वर्ष भइसकेको छ जन्मेकोसँग हिसाब गर्दा भन्दाखेरि त अहिले त जम्मा 74 वर्षमा मानिसहरू बुढो हुन थाले 80 वर्ष 90 वर्ष भनिएको त एकदम शील राम्रो भएर मै भगवान्को पालामा आनन्दहरू भए माता गौतमीहरू भए 120 वर्षका विशाखाहरू भए अनि बागु याहाम भागु नाम गरिएका 160 वर्षका भिक्षु केही रोग नभइकन त्यस्ताहरू चाहिँ थोरै हुन्छन् भनौँ न त्यस्तै उहाँ 20,000 वर्षको आयु छ भने 15,000 वर्षमा नि देहान्त हुने पनि हुन्छन् 18,000 हुन्छन् 20,000 पनि बस्न सक्ने खाले थिए र त्यही काश्यप बुद्ध भगवान्को पालामा घटिकार नाम गरेका
एक ब्राह्मण के हो घटिकारा घटिकारा भनेको चाहिँ ब्राह्मण होइन घटिकारा भनेको हण्डी बनाउने वाला के हो घटिकारा भनेको एक हण्डी बनाउने त्यतिखेर चाहिँ जातले भन्ने निचा जातमा उनको जन्म भएको थियो होइन चाहिँ तिनका मातापिता अन्धा थिए ती घटिकाराका चाहिँ एउटा अति मिल्ने मित्र एकजना ब्राह्मण थिए तिनको नाम के हो ज्योति जटी जटी त ज्योति त ज्योति पाल त होइन राखिदिउँ एकजना ब्राह्मण ती ब्राह्मण चाहिँ हाम्रा भगवान हुनेवाला व्यक्ति अनि ती ब्राह्मण चाहिँ अब हेरौँ न यहाँ का गौतम बुद्ध हुनेवाला व्यक्ति रे फेरि यहीँ भद्रै कल्पमा उहाँहरूको हालत कस्तो छ भन्ने कुरा भगवान्लाई दर्शन गर्न जाऊँ न भनेर साथीले बोलायो भने नि जान्न ती सिरमुढे जोगीहरूसँग के हो रे जान्न ती सिरमुढे जोगीहरूसँग भन्ने अनि साथीलाई सधैँ बोलाउँ साथीलाई बोलाउँदा नि भएन एक दिन त के गरेँ भन्नुहोस् न ती निचा जातका तल्लो जातका घटिकारा नाम गरेका उपासकले चाहिँ जाम न एक दिन नौन जाम्न भनेर भगवान्को बिहारको नजिकमा भएको नदीतिर नौन भनेर बोलाउँछन् अनि उहाँ पुगेपछि नौन भनेर कपडा खोलेका थिए साथी भगवान्लाई वन्दना गर्न जाम्न भन्दाखेरि जान्न भनेका थिए टुप्पी समातेर के गरेर विचार गर्नुहोस् न अहिले अब त एउटा क्षुद्र जातकोले ब्राह्मणको टाउको समात्यो नि के हालत हुन्छ अहिले त त्यति पाउँदो छैन नभए साँच्ची नै त्यस्तो भगवान्को पालर जस्तो हो अनि इन्डियाहरूमा पनि त अझै कुनै कुनै गाउँमा कट्टरहरू भएकोमा अब त्यो जातपात छुट्याउने हुन्छ नि एउटा ग्रुप ग्रुप हुन्छ नि सोसाइटी होइन त्यो भित्रमा गएर एउटा ब्राह्मणको टाउको छोयो भने के हुन्छ देख्दाखेरि त अमङ्गल हुन्छ भनेर आँखा धुन्छन् चन्दन पानीले के गर्छ हाम्रो बोधिसत्व एकचोटि त्यो यो जातलाई एकदिन राखेर बोधिसत्व एक दफा माटेङ्का भन्ने मातङ्क नाम गरिएका एक निचा जातमै जन्म भएको थियो फेरि अनि एकजना ब्राह्मणकी छोरी चाहिँ 500 साथीहरूको साथमा महाजनकी छोरी वनवत खान भनेर बाहिर वन पिकनिक होइन बाहिर जङ्गलमा वनवत खान भनेर गएका हामीले त वनवत खान भन्छौँ के अरे अब पिकनिक भनिन्छ रङ्ग रमाइलो गर्न अनि धेरै वस्तुहरू लिएर जाँदै थिए त्यतिखेर हाम्रो बोधिसत्व भग जो निचा जातमा हुनुहुन्थ्यो तिनलाई देख्ने बित्तिकै हेर त यो थो यो कचाडा कपडा लागेको को हो भन्दाखेरि यो त निचा जातको हो भन्दाखेरि थुइय थुइय यस्तो अमङ्गल देख्न पऱ्यो भनेर चन्दन पानीले धोएर वनवत पनि नखाइकन फर्किन्थिन् ती ब्राह्मणनी ब्राह्मणकी छोरी अन्त बोधिसत्वलाई पनि झोक चल्यो तैँले चाहिँ निन्दा गर्ने तेरो रूपमा यत्रो ठुलो अभिमान तेरो जातमा यत्रो ठुलो अभिमान मैले पनि मेरो मन शक्तिलाई बताउँछु भनेर घर उनको घर अघि गएर सुत्दे प्लस रङ्गे दरवाजा अघि ए जहाँ भन्दा पनि हुन्न पिड्दा पनि हुन्न मरे मरो अधिष्ठान लिनुभयो के लिनुभयो अधिष्ठान लिनुभयो तँलाई बिहा नगरिकन खाले जेरा गर्नुभएको बदला लिनुभएको के गर्नुभएको किन भन्दाखेरि उहाँलाई देख्ने बित्तिकै कस्तो अमङ्गल भनेर त्यो जातमा अभिमान भयो नि त होइन थुई थुई गरेर थुकेर गएकी हुन् तैँले मलाई थुकेर जाने मैले तँलाई नै मेरो श्रीमती बनाउँछु कि मर्छु कि श्रीमती बनाउँछु भनेर मन अधिष्ठान लिएर ब्राह्मणको घर अघि घर सत्रङ्गै सुत्दिनु भयो अन्त ए के गरेको अब त्यतिखेर चाहिँ अब ब्राह्मणले मान्छे मार्यो भन्न नि त सहेन सहयो त छैन जनताहरूले आएर हेरेका छन् निचा जातको एकजना व्यक्ति फलानु ब्राह्मणको घर अघि आएर सुतै छ अरे कुट्दा पनि जाँदैन गाली गर्दा पनि जाँदैन तुक्दा पनि जाँदैन मोरे मरौँ त्यस्तो अधिष्ठान हो नि त फेरि उहाँहरूले चाहिँ कि मर्ने अधिष्ठान चाहिँ नबिग्रार्ने मरेर गए जस आफ्नो अधिष्ठान चाहिँ बिगार्दिन भनेर अन्त अन्तिममा त ब्राह्मणले के चाहियो र तिमीलाई यहाँ आएर सुतेका भन्दा हजुरकी छोरी नदिकिन म यहाँबाट जाँदै जान्न भन्दाखेरि आखिर छोरीले के गर्न पऱ्यो विवाह गर्न पऱ्यो अन्त उहाँ नखाइकन कति दिनले हुइपेट हुनुभएको छ नि हिँड्न सके तापनि यसलाई अझै पनि दुःख दिन पऱ्यो भनेर हेर्नुहोस् है दुःख दिन पऱ्यो भनेर म त हिँड्नै सक्दिनँ भन्दाखेरि अब ब्राह्मणहरूले छुन पनि भएन जा छोरी अब तेरै कारणले उहाँले आएर यसरी तेरै कारणले तैँले नै उहाँलाई यसरी निन्दा गरिचेस् अहिले तेरै हुनेवाला श्रीमान भए जा त पनि हाम्रो धर्मबाट त्याग
तैँले उसलाई नै बिहा गर अनि अझै बोधी शब्दले जान सक्दैन बोकेर लिएर जानु पऱ्यो के गर्नु परेको ब्राह्मणले नित्या जातलाई के गर्नेमा पुऱ्याइदिनु भयो बोकेर लिएर जानु भयो तर विवाह चाहिँ गर्नु भएन अहिले फेरि हुन त घरबाट विवाह भने तर फैयालामा होर्तो एउटा मजा छ क्या यसो हेर्दाखेरि अघि चाहिँ अर्काको घमण्डलाई झार्नु भयो आफ्नो अधिष्ठान पनि पुरा गर्नुभयो अनि फेरि गइसकेपछि विवाह नगरिकन त्यागी भइदिनु भयो त्यागी भएर आचरण गरिसकेपछि अब गरी होइन अन्त के भनिदिनु त शक्ति प्राप्त गरिसकेपछि रीति प्राप्त गरिसकेपछि आएर हे ब्राह्मण नै अब त ब्राह्मण नै भन्नु पऱ्यो नि हे ब्राह्मण नै भोलि चाहिँ मेरा श्रीमान चन्द्रमालाई चन्द्रमा र सूर्यलाई टेकेर चन्द्रमा र सूर्यलाई पैदल त्यहाँ माथि टेकेर आउनुहुन्छ सूर्यबाट आउनुहुन्छ सूर्यको भित्र तेजबाट आउनुहुन्छ भन्दाखेरि त्यो गर सबैलाई भन भन्दाखेरि सबैलाई गर भनिदिन्थ्यो अनि ऋषिले पनि भोलि आफू सूर्यभित्रबाट सूर्यको उज्यालोभित्रबाट सट्ट शक्ति देखाउँदै अकस्मात गरी उडेर आउनुभएको त मातेङ्क ब्राह्मण अहो ऋषि भनेर सबैले निचा जातलाई फेरि के गर्न थाले ढोक्न थाले किन भन्दाखेरि अनि ढोक्न थाले सबैलाई ऋषिको माता भनेर उहाँले सबै भन्नुहुन्छ मैले विवाह गरिनँ यिनी शुद्ध ब्राह्मणी हुन् भनेर भन्दाखेरि फेरि उहाँ जस्ताको त्यस्तै त्यो इतिहासहरू पनि छन् लामो छ भन्न चाहेको होइन कि भन्न चाहेको चाहिँ के हो भन्दाखेरि त्यसो जातवाद निन्दा गर्दाखेरि कोही कोही बेला बोधिसत्वहरूले अधिष्ठान गर्नुहुन्थ्यो कि राम्रोमा पनि नराम्रोमा पनि तर दुःख चाहिँ दिनु भएन फेरि छिम्याउँदै गर्नुभएको क्या त्यो नगरमा सबैलाई यसरी भन भनेर भन्न लगाएपछि आफू फेरि उहाँले शक्ति बताउँदै आएर यिनी यिनीसँग मैले लोकको नजरमा मात्रै विवाह हो वास्तवमा मैले विवाह गरेको छैन भनेर भनिदिँदाखेरि उनी फेरि आफ्नै पिताको घर जान पाउँछिन् अहिले भगवान् हुने बेला व्यक्ति ब्राह्मणले के भन्दैछन् काश्यप बुद्ध भगवान्लाई वन्दना गर्न जान्न भन्दाखेरि जान्न भन्दाखेरि के गरे घटिकारले के गरे टुप्पी समात्दाखेरि त पशुता नै भएन अनि त टुप्पी समात्दाखेरि त जिरिङ्ग भयो त्यो ब्राह्मणलाई नि बोधिसत्वलाई अरे यो एउटा मेरो मित्र भए तापनि उच्च जातको टाउको छुन हुन्न भन्ने चाहिँ यसलाई थाहा भई भए पनि किन यस्तो मेरो टाउकोमा यसले नडराइकन मेरो टुप्पीलाई समात्यो कोही कोही मानेन तपाईँले टुप्पी समातेर ल्याउनुहोस् नि टुप्पी के गर्ने आफ्ना राम्रा मित्र छन् भने उहाँ त समाते जे सुक्यो हो भन्दा मानेनस् के अरे भनेर टुप्पी समातेर समात्दाखेरि त औ त्यसो भए त जान्छु यो व्यक्तिले टुप्पी समात्यो भने त केही कल्याण छ र नै मलाई बोलायो भनेर भगवान्सँग लिएर गएका भगवान्ले धर्मदेशना गर्नुभएको भिच्छु भयो नि फेरि पुरानो पारमिता छ नि कुनै जन्ममा जाति अभिमानले दुःख दिन्छ क्या पछि पारमित छ तर गएर कोही कोही बेला के हुन्छ जन्ममै ब्राह्मण भनेर आफूलाई लियो भने त्यही जातिले अभिमानले गर्दा दुःख भएको भगवान्सँग गए धर्म सुने शरणमा परे भिच्छु भने हाम्रो भगवान् हुनेवाला व्यक्ति घटिकार चाहिँ को हुन् त भन्दाखेरि अहिले भगवान् हुँदाखेरि अहिले यो हाम्रो गौतम बुद्ध भगवान्को पालामा गृहत्याग गर्दाखेरि ब्रह्मलोकबाट आएर चिवर दिने भिच्छु हुनको लागि चिवर दिने साथी नै तिनै घटिकार त्यो त्यतिखेर गरिब भए तापनि उनी मरेर ब्रह्मलोक गएका थिए उनीमा समाधि होइन अनागामी तक्का हुन् के हुन् अनागामी हुनलाई अनागामी ब्रह्म हो नि अनागामी हुन् उनी तर उनी विवाह गरेनन् उनी चाहिँ भिच्छु बनेनन् किन भन्दाखेरि माता पिता अन्धा थिए उनको जीविका चलाउने कस्तो थियो भन्दाखेरि माटोमा खने पार भने किरा मर्छन् भनेर उहीँ मुसाहरूले खनेका माटोहरूलाई ल्याएर हन्डी बनाउँथे कहाँ माटो मुसाले माटो खनेछ ती माटोहरू कहाँ नदीको छेउमा माटो भत्किएको छ त्यो माटोहरूलाई ल्याएर हन्डी बनाउँथे हन्डी बनाएर बाटोको छेउमा लेखेर राखिदिन्थे जो जोलाई इच्छा लाग्छ लिएर जानुहोस् पैसा छ भने दिनुहोस् पैसा दिन पर्दैन फेरि पैसा पनि नसमात्ने के गर्ने पैसा पनि नसमात्ने हेर्नुहोस् है पुरै भिच्छु जस्तो भएर आचरण गरेर बस्नुभएको नि पैसा पनि नसमात्ने चामल छ भने चामल दिँदा नि हुन्छ अन्धा मातापिताको लागि हो तपाईँलाई जति दिनमा लाग्छ त्यति दिँदा हुन्छ दिन सक्नु भएन भने जाउनु हन्नी मनपर्छ तोलेर जान सक्नुहुन्छ भनेर दिँदाखेरि यसो हेर्दाखेरि अन्धा मातापिता नि घरमै छन् घर अघि त्यसरी लेखिदिएर राख्नुभएको छ अरूले आउँदै झन् फाल्टु दिन्थ्यो अरे क्या
अनि त एक दिन भगवान बुद्धको बिहारमा पानी चुह्यो गन्दागुटीमा. पानी चुह्दाखेरि भगवान बुद्धले जाऊ के अरे घटिकारको घरमा गएर उनको छानालाई लिएर आऊ, खर खर भन्छ नि होइन, खर गरेर लिएर आऊ भन्दाखेरि घरमा जाँदाखेरि घटिकार छैनन्, अन्धा मातापिता छन्, अन्त भिक्षुहरूले गएर घटिकारको घरमाथि चढेर छानाको खरहरूलाई सबै लिएर गएर भगवान्को गन्धकुटीलाई छाउँछन्. अनि फर्केर आउँदाखेरि त छानो त वाङ्ग परेको छ, आकाश देखिन्छ. अनि मातापिता को आएको थियो नि भन्दाखेरि खोइ बुद्धका सङ्घ चेला सङ्घहरू आउनुभएको थियो. सोध्न तपाईँलाई सो छोरालाई सोध्दै थिए, छोरा छोरा भनेको छानामाथि चढ सबै खर त लिएर गए, हाम्रो त स्वर मात्र सुन्छ आँखा देख्दैनौ भन्दाखेरि अनि त खुसीले गद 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 भएका त्यो ठाउँमा नि पानी कति तक परेन भन्नुहोस् न, भद्र कल्प भरि नै पानी पर्दे चुन्न अरे क्या त्यो ठाउँमा. माथि छाना छैन, घटिकार ब्राह्मणको घर भएको ठाउँमा माथि छाना छैन तर पानी पर्दाखेरि पानी चुँदैन. त्यो के हो त भन्दाखेरि बुद्धले तिनी ज्ञानहरू देख्नु भएको र छिम्याउटा गर्नुभएको घटिकारलाई. त्यही भएर बुद्धसँग अति नै राम्रो मित्रता भइएका एकजना गरिब भए तापनि अति सोझा सङ्घको सेवा गर्ने, अरूलाई जसलाई खाली लिएर जान मलाई छ लिएर जाने, केही नतोक्ने, अन्धा मातापितालाई पाल्ने छोराछोरी छोरा भनौँ न नि, त्यस्तो व्यक्ति हुन मन लाग्दैन. त्यस्तो प्रकारको मन पैसा बामा पनि केही चान्नेका छैनन्, मातापितालाई मात्र सेवा गरे भयो. मातापिता मरे, उहाँ पनि उहाँको आयु सक्यो अनि ब्रह्मलोक पुग्नुभयो. र भन्नुको मतलब के थियो, यो मैले जातक अगाडि अड्डिका विशेष गरी के भन्न खोजेको थिएँ भन्दा, हाम्रा बुद्धिसत्वलाई हेर्ने भने धेरै परको कुरा, उता चार असङ्ख्याका कुरा नजाउँ. यही भद्रकल्पमा पनि यहाँ आफूभन्दा अलिकति अघिको बुद्ध हुन लागेको समय कालमा तक पनि पृथकजन हुँदाखेरि कोही कोही बेला बाटो बिराउँछन्, बिराउँछ नि बिराउन, बाटो बिराउनुहुन्छ उहाँहरूले. अलिकति एउटो कुरा जोड्न चाहन्छु, कोही कोही बेला हामीहरूले राम्रो मित्रले बोलाउँदाखेरि हामीहरूले राम्रो मित्रको गुण उपकारलाई चिन्न सक्दैनौँ. बुद्ध भने राम्रो गुण उपकारलाई चिन्न नसक्दाखेरि, मित्र राम्रो मित्र चिन्न नसक्दाखेरि हामीहरूले राम्रो कामहरूलाई घुमाउँछौँ क्या, मौका घुमाउँछौँ. जस्तै भगवान्को पालामा पनि एकजना भन्तेजी बाटोमा जाँदै हुनुहुन्थ्यो, नारद नामकहरू भएका भन्तेजी जाँदाखेरि एउटो प्रेत, त्यो प्रेत चाहिँ कस्तो प्रकारको छ भन्दाखेरि दिनभरि चाहिँ कुकुरले लुसेको लुसेछ, के भएको छ, कुकुरले लुसेको लुसेछ, अनि फेरि रातभरि चाहिँ फेरि देवताको सुख, दिनभरि चाहिँ कुकुरले झम्टेर टोकेको टोके, फेरि टोक्छ खान्छ, फेरि नयाँ शरीर हुन्छ टोक्छ खान्छ, फेरि मर्न फेरि नयाँ शरीर उत्पत्ति हुन्छ टोकेको टोके, त्यस्तो खालि विपाक दिनभरि चाहिँ. बेलुका चाहिँ फेरि रान देवीहरू आउँछन् फेरि चार दिसाडि, अनि महल खडा हुन्छ फेरि देवता जस्तो. अन्त भिक्षुले त्यो कुरा देख्दाखेरि होइन तपाईँको अचम्मै छ नि, राति चाहिँ पुरै देवता हुने तपाईँ, हँ, अनि दिनभरि चाहिँ कुकुरले टोकेको टोके गरेर तपाईँको शरीरलाई खाइराख्ने, के कर्म गर्नुभएको थियो भन्दाखेरि त हेर्नुहोस् त, पूर्व जन्म पहिला योभन्दा पहिला जन्ममा मेरा एउटा कल्याण मित्रले चाहिँ, साथी तिमीले काटमार नगर सिकारी हुन्ने त, काटमार नगर यसरी कुकुर लिएर जङ्गल जङ्गल घुमेर पशु पन्छीलाई नमार जन्तुलाई नमार भन्दाखेरि मानेनन्. अब दिसभरि भन्दा नि माने भने बिचारालाई कमसेकम बेलुका त शिर पालन गर्न सकोस् भनेर, त्यसो भए तिमीले दिसभरिलाई त तर्किन सकेनौ सकेनौ, बेलुका त शिरमा बस न भन्दाखेरि लौ त साथीले जबरजस्ती गर्यो के अरे, बेलुका चाहिँ म काटमारलाई गर्दिनँ भनेर बेलुकाको शिर पालन गरेँ, रातभरि चाहिँ शिर पालन गरेर बस्थे, के गरेर बस्थे, शिर पालन गरेर गर्थे, दिनभरि चाहिँ सिकारी गर्थे, रातभरि चाहिँ जस्तो जस्तो जे परे पनि म मार्दिनँ भनेर त्यसरी बसेका थिए शिर पालन गरेर, राति चाहिँ मार्न पर्ने कुरा आए त पनि मार्दिनँ. त दिनभरि मारेकोले गर्दाखेरि अलिक प्रेत हुँदाखेरि दिनभरि आफू मराई खान परिरहेको छ, कुकुरले आएर टोकिराख्छ, तर राति चाहिँ फेरि के हुन्छन् रे, देवता हुन्छन्. त्यही भएर राम्रो कर्मको राम्रो फल आइरहेको छ, नराम्रो कर्मको नराम्रो फल आइरहेको छ.
त्यतिखेर तिमी प्रति हेर्नुहोस् रे, मैले मेरो कल्याण मित्रले धेरै गम्भीर ज्ञान भएका कल्याण मित्रले भन्दाखेरि मैले मानिनँ, तर धन्नै आदि त्यो आदि त्याम राज्यमा धन्नै मैले शिल पालन गरेको, तर राज्य त मलाई सुविस्ता छ। हेर्नुहोस् है, उहाँ काश्यप भगवान्को पालामा पनि त्यस्तै एकजना कल्याण मित्रले साथी खेत जोत्दै, एकजना साथी खेत जोतिरहेको बेलामा, बारी जोतिरहेको बेलामा, साथी भगवान्लाई दर्शन गर्न जाउँ, भगवान्सँग धर्म देशना सुन्न जाउँ न भन्दाखेरि, जान्न तेरो भगवान्ले आएर मेरो खेत जोतिदिन्छ र भनेर गाली गर्छन् उसले साथीलाई, के गर्छ, जान्न तेरो भगवान्ले आएर मेरो खेत जोतिदिन्छ र म जानु, यस्तो काम गरेको देखेन जान्न भन्दाखेरि त त्यो वचन कर्मले बिचरा के भयो भन्नुहोस् न, त्यहाँबाट मरेपछि चाहिँ दुईवटा पर्वतको बिचमा प्रेत भएर दिसभरि जोतेको जोते। अन्त गौतम बुद्ध भगवान्को समयकालमा चाहिँ भिक्षुहरू बाटो हराएर, भिक्षुहरू बाटो हराएर चाहिँ प्रेतलाई हेर्दाखेरि पनि मान्छे जस्तो छ फेरि, दुईवटा पर्वतको बिचमा एउटा बाजीलाई जोतेको जोते छ फेरि, अनि भिक्षुहरूले बाटो हराएर यहाँ यो जङ्गलबाट निस्किने बाटो कहाँ हो नि भन्दाखेरि, ती प्रेतले के भन्छन् भन्दा, भन्तेहरू तपाईँहरूले बाटो बिराएको, बाटो हराएको कति दिन भयो नि भन्दाखेरि, म बाटो हराएको त, हाम्रो बाटो हराएको त 4-5 दिन भयो भन्दाखेरि, तपाईँहरू त बल्ल 4-5 दिन भएको रहेछ, म त दुईवटा बुद्धको बिचमा पुरै बाटो हराएको अझै पनि हराइरहेको छु। हेर्नुहोस् म पहिला यसो यस्तो काश्यप बुद्ध भगवान्को पालामा मलाई आफ्नो मित्रले धर्म सुन्न बोलाउँदाखेरि जान्न भनेर, तेरो भगवान्ले आएर मेरो खेत जोतिदिन्छ भनेर मैले त्यो वचन कर्म लगाएर अहिले म त अघिबाट प्रेत भएर जुवामा म घुसेर तानेको ताने जोतेको जोते हो, पछिबाट हलो आइरहेको छ, अघिबाट आफू भैँसी भएर प्रेत भएर तानेको ताने बारी जोतेको छ, कहिल्यै नभ्याइने त उही पाक डर लाग्दो, दुईवटा बुद्धको बिचमा हेर्नु त जोतेको जोते, दिन भन्नु छैन, रात भन्नु छैन, खाना भन्नु छैन, गरम भन्नु छैन, ठन्डा भन्नु छैन, जोतेको जोते। त्यही भएर कर्म भन्ने डर लाग्दो छ कि छैन, त्यस्ता संसारी यात्रामा नजाँदाखेरि त्यस्ता कर्महरू कति गरियो र अब चाहिँ यस्तो मौका, भगवान्को शासन जोडेको मौकामा आएर शिविरहरू चढ्ने मौका आइएको छ, अब यी कर्महरू डरलाग्दो रहेछन् भन्ने त तपाईँहरूलाई स्वीकार गर्न थाल्नु भयो नि होइन, र अबबाट चाहिँ हाम्रोले नजान्दा त जति गर्यो गर्यो, अब जान्दाको दिनबाट अघि चाहिँ सक्दोभन्दा सक्दो त्याग्न पर्यो कि परेन, पञ्चशीललाई सक्दोभन्दा सक्दो शुद्ध बनाउन पर्यो कि परेन, पर्यो। तल्लो पनि हामीले भन्यो नि, साधारण एउटा प्रकृति श्रावक हुनको लागि पनि कतिवटा पारमी धारण गर्नुपर्छ, कतिवटा पारमी धारण गर्नुपर्छ थाहा छैन भनिदिनुहोस् न भन्दाजी, भन्नु कतिवटा पारमी, होइन होइन यहाँ बुद्ध हुनलाई मैले सोधेको छैन, प्रत्येक बुद्ध हुनलाई नि सोधेको छैन, होइन अग्र श्रावकलाई पनि सोधेको छैन, महा श्रावकलाई, साधारण एउटा अरहन्त हुनको लागि पनि, अरहन्त हुनको लागि पनि कतिवटा पारमी धारण गर्नुपर्छ, 10 वटा। यत्रो बेर मैले भनेको भए तपाईँहरू बुझ्नु भएन र, साधारण प्रकृति श्रावकलाई पनि पारमी त 10 वटै धारण गर्नुपर्छ, तर पनि कतिसम्म धारण गर्नुपर्छ भन्ने चाहिँ, कति जन्म धारण गर्नुपर्छ भन्ने चाहिँ तोकिएको छैन, तर 10 वटा पारामी धारण नगरिकन चाहिँ निर्वाण पाइँदैन। त्यही भएर 10 वटा पारामीलाई अम्ला गिनेर भन्नुहोस्, दान शील निष्कर्म पङ्या वरिय खन्ति सच्च अधिष्ठान मित्त मैत्री उपेक्षा भनेर कतिवटा भए, 10 वटा। तिनी 10 वटा पारामीमा 9 वटाले मात्रै पुग्छ त, त्यही भएर तिनी 10 वटा पारामीलाई राम्रोसँग जानेर निर्वाण पाउने इच्छा छ भने 10 वटा पारामीलाई पुरा हुने कोसिस गर्नुहोला भन्दै आजको धर्मदेशनलाई यति मेसेज गर्छु। सबैले 3 चोटि साधुकार भन्नुहोस्।